राजा वीरेन्द्र पछाडिको पपुलर व्यक्तित्व उहाँ बन्नुहुन्छ। जुन साहस गर्नुभयो नि, यो साहस उहाँले मुलुकको लागि जोखिम मोल्नुभएकै हो। जो यो नागरिकता विधेयकको पक्षमा उभिएको छ उनीहरू पनि राष्ट्रवादी हुन सक्छन् र उहाँहरूले राष्ट्रपतिलाई महाभियोग लगाउनु भने यो मुलुकमा सबैभन्दा चर्चित र पिपुलको लागि सबैभन्दा राष्ट्रियताप्रतिको एउटा ठुलो छवि भएको एउटा व्यक्तित्व चाहिँ राष्ट्रपति बन्नुहुन्छ। उहाँले राष्ट्रपतिको व्यक्तित्वलाई धेरै माथि पुर्याइदिनुहुन्छ। महाभियोग लगायो भने राष्ट्रपतिलाई फाइदै हुन्छ, त्यसले एकदमै फाइदा हुन्छ। किनकि उहाँ मुलुकको पक्षमा अडिँदाखेरि उहाँमाथि महाभियोग लाग्छ भने उहाँमाथि महाभियोग लगाउने व्यक्तिहरू को हुन् भन्ने कुरो त समाजले चिन्छ। ब्याकफायर हुन्छ। यस्तो अवस्थामा जनता चाहिँ राष्ट्रपतिको पक्षमा उभिन्छन्। जस्तो म राष्ट्रपतिको समर्थक होइन नि, तर राष्ट्रपतिको राम्रो कदमको म प्रशंसा गरिरहेको छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई। धन्यवाद हजुर। नागरिकता विधेयकलाई प्रमाणीकरण नगरिकन फिर्ता पठाउने मिसनमा सफल हुनुभयो तपाईँहरू पनि, होइन? हामीलाई पर्टिकुलर भन्नुभन्दा पनि यो मुलुकको चाहना थियो। नागरिकता विधेयकले जुन मुलुकलाई एउटा जोखिममा लिएर जान्थ्यो त्यो जोखिमलाई कम गर्ने कुरामा या त्यो जोखिमलाई चुनौती दिने कुरामा जसरी नागरिक समाज बोलेको थियो त्यसलाई राष्ट्रपतिज्यूले सुन्नुभयो र राष्ट्रपतिज्यूले जुन कदम राष्ट्रपतिज्यूबाट उठाइएको छ नागरिकता विधेयक चाहिँ प्रतिनिधि सभामा फिर्ता गरेर, त्यो पनि सन्देशसहित फिर्ता गरेर, त्यो एकदमै औचित्यपूर्ण, मुलुकको लागि आवश्यक र ऐतिहासिक कदम हो र त्यसको हामीले खुलेर र हार्दिकतापूर्वक स्वागत र प्रशंसा गरेका छौँ र यसले मुलुकको हितमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा काम गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। यतिखेर यो विषयमा जे कदम चाल्नु पर्थ्यो राष्ट्रपतिले ठ्याक्कै त्यही गर्नुभएको छ। यसमा तपाईँहरू धेरै खुसी हुनुहुन्छ, होइन? हामी एकदमै खुसी छौँ। उहाँलाई हामीले धेरै धेरै धन्यवाद पनि दिन्छौँ। म यहाँको कार्यक्रम मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राष्ट्रपतिज्यूसँग भेटेर पनि यी कुराहरू हामीले राखेका थियौँ, हाम्रो विचारहरू राखेका थियौँ कि किन नागरिकता विधेयक खराब छ या मुलुकको हितमा छैन, किन राष्ट्रपतिज्यूले नागरिकता विधेयक सन्देशसहित प्रतिनिधि सभामा फिर्ता गर्नुपर्छ भन्ने हाम्रा कुराहरू हामीले विस्तृत रूपमा राखेका थियौँ। उहाँले गम्भीरतापूर्वक सुन्नुभएको थियो र म यसमा गम्भीरतापूर्वक अध्ययन गरिरहेको छु र आवश्यक समयमा आवश्यक रूपमा संवैधानिक रूपमा म निर्णय गर्छु भन्नुभएको थियो र अहिले हिजो मात्रै उहाँले जुन सन्देशसहित फिर्ता पठाउनु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण र ऐतिहासिक कदम छ। अब त्यो सन्देश पत्रपत्रिकाहरूमा आएको छ अनौपचारिक रूपमा, त्यो कति पूर्ण छ कति अपूर्ण छ थाहा छैन। त्यसको पूर्ण पाठ नै संसदले सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक गरिसके पछाडि मात्रै त्यसको पूर्ण पाठ हामी सबै नेपाली नागरिकलाई थाहा हुन्छ। किनकि राष्ट्रपतिले संसदमा फिर्ता पठाएको यो विधेयक चाहिँ सन्देशसहित पठाइएको र सन्देशसहित पठाउन पाउने त्यो राष्ट्रपतिको विशेषाधिकार, संविधानले दिएको उहाँको अथोरिटी, अधिकार, प्रिभिलेज हो र यसरी सन्देशसहित पठाउने काम भइसके पछाडि त्यो सन्देशमा के लेखिएको छ, किन पठाइएको रहेछ त, के कारण रहेछ, त्यसका आधारहरू के रहेछन्, त्यसको तर्क के रहेछ, विश्लेषण के रहेछ भन्ने कुरा आम नेपाली नागरिकले बुझ्न पाउनुपर्छ र संसदले पनि त्यो सन्देशका प्रत्येक शब्दहरूलाई पढेर अध्ययन गरेर त्यसमा छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ। हतारको भरमा हामीले पठाएको राष्ट्रपतिबाट यो अप्रुभ भएन, प्रमाणीकरण भएन, अब हामीसँग बहुमत छ भनेर बहुमतका आधारमा बल मिछाइ गर्ने काम पार्लियामेन्टले गर्नु हुँदैन। अब अहिले जुन किसिमका वक्तव्यहरू आइराखेका छन् राजनीतिक दलका नेताहरूबाट, खास गरिकन गठबन्धन र गठबन्धनसँग सम्बन्धित नेताहरूबाट, त्यो वक्तव्यहरू चाहिँ एकदमै खेदपूर्ण छन्। किन खेदपूर्ण छन् भने उहाँहरू पार्लियामेन्टेरियन हुनुहुन्छ, संसद हुनुहुन्छ, राजनीतिक दलको नेता हुनुहुन्छ र राष्ट्रपतिले के सन्देश पठाउनु हो भन्ने कुरो उहाँले पढ्नु नै भएको छैन। किनकि संसद त भोलि मङ्गलबार मात्रै खुल्छ, संसदको बैठक। त्यो बैठकमा सभामुखले पढेर सुनाएपछि या त्यो सन्देश वितरण गरेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ। उहाँहरूले त्यो सन्देशमा के लेखिएको छ भन्ने कुरो बुझ्दै नबुझिकन उहाँहरू राष्ट्रपतिमाथि तिक्ततापूर्ण रूपमा उहाँहरूले आफ्ना वक्तव्यहरू र मन्तव्य दिनुभएको छ। त्यसले के देखाउँछ भने उहाँहरूसँग धैर्यता पनि रहेन रहेछ, के कारण रहेछ त्यो बुझ्न पनि चाहनु हुँदो रहेन रहेछ
र उहाँहरू एकपक्षीय रूपमा बायस्ड हुनुहुँदो रहेछ भन्ने कुरा देखाउँछ। मुलुकको यत्रो गम्भीर विषयमा बायस्ड हुन हुँदैन। यो कुनै दलको विषय होइन, यो मुलुकको विषय हो। र राजनीतिक दलका व्यक्तिहरूले जुन किसिमले नागरिकता विधेयकलाई बुझ्ने काम गरे र जसरी संसदभित्र पनि जतिजना संसदमा उपस्थित भएर यो पास गरियो, अब त्यसको सिङ्गो भिडियो अडियो भिजुअल हामीले हेर्न पर्छ, पाउनुपर्छ। कतिपयको भनाइ के छ भने त्यहाँ 46 जना, कसैले 56 जना, लेस देन 60 सांसदहरूले यो पास गरेको भन्ने कुरा आइराखेको छ। त्यसो भए त बहुमतै नहुन सक्छ त। त्यसमा पनि छ विषय शङ्का छ तपाईँहरूलाई? जसरी पारित गरियो भन्ने त्यो प्रक्रियामा पनि त्रुटि भएको हुनसक्छ भन्ने लाग्छ तपाईँलाई? किनकि पारित गर्न त संसदमा बहुमत त हुनु पर्यो नि। यस्तो महत्त्वपूर्ण विषयमा 50 जना सांसदहरूले उपस्थित भएर या 60 जनाले उपस्थित भएर पास गर्ने कुरा हुँदैन। त्यो आफैमा एक किसिमको संसदीय मर्यादा, यस्तो महत्त्वपूर्ण विषयमा गर्ने निर्णयप्रतिको संसद गम्भीर नभएको कुरा त्यसले देखाउँछ। अब प्रक्रिया कसरी अगाडि बढ्छ लाग्छ? संसदमा गयो यो विषय? हजुर, अब संविधानको धारा 113 को 4 ले के प्रश्न व्यवस्था गरेको छ भने जुन रूपमा विधेयक पठाइयो त्यही रूपमा पनि संसदको दुवै सदनले पारित गर्न सक्छ या परिमार्जन पनि गर्न सक्छ। परिमार्जन सहित पनि राष्ट्रपतिमा पठाउन सक्छ, हुबहु पठाउन पनि सक्छ। यसरी पठाइसके पछाडि पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भन्ने संविधानको भाषा। संविधानको गर्नै पर्छ हैन? अब अर्को चान्स चाहिँ राष्ट्रपतिलाई फेरि प्रमाणीकरण नगरिकन फिर्ता पठाउने चान्स छैन। अब छैन हैन? अब गएको विधेयकमा चाहिँ अब यसमा दुईटा अवस्था मात्रै आउँछन्। पहिलो अवस्था संविधानमा भएको भाषा गर्ने छ भन्ने भाषा, त्यो भाषा आफैमा एक किसिमको उपयुक्त भाषा होइन, गर्ने छन् भन्नु पर्थ्यो। त्यो आदरार्थी भाषा होइन। संविधान यस्ता थुप्रै त्रुटि छन्। यसले के बुझाउँछ भने राष्ट्रपतिले गर्नुपर्छ भन्ने कुरा बुझाउँछ संवैधानिक रूपमा। अब कहिलेकाहीँ के हुनसक्छ भने आफूले जुन सन्देश पठाइएको त्यो सन्देशको विषयमा छलफल भयो कि भएन, त्यो सम्बोधन भयो कि भएन भन्ने कुरा राष्ट्रपतिले प्रधानमन्त्रीसँग, सभामुखसँग, विपक्षी दलका नेतासँग कन्सल्टेसन गर्न राष्ट्रपतिलाई त्यो अधिकार छ। यसरी कन्सल्टेसन गर्दाखेरि उहाँले मैले पठाएको सन्देशको विषयमा तपाईँहरू गम्भीरतापूर्वक छलफल गर्नुहोस् भनेर भन्न पाउनुहुन्छ। र अहिले चाहिँ संविधानमा यस्तो व्यवस्था छ, हामीले पठाएपछि राष्ट्रपतिले प्रमाणीकरण गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ गलत हुन्छ दुई तीनवटा कारणले। पहिलो कारण के हो भने यो संसद आफैमा निर्वाचनमा गइसकेको संसद हो। नागरिकता जस्तो दीर्घकालीन रूपमा मुलुकलाई असर पार्ने विषयमा, यति गम्भीर विषयमा निर्वाचन पछाडि आउने संसदले छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। त्यसैले यो हतार गर्ने या प्रतिशोध लिने या राजनीतिक आस्था, विचार या बायसनेसका आधारमा काम गर्ने अवस्था यो होइन। त्यसैले यो प्रतिनिधि सभाले संयमता अपनाउनुपर्छ र राष्ट्रपतिबाट आएको सन्देशलाई छलफल गर्ने क्रममा छलफलसम्म राख्नुपर्छ। विधेयक पास गर्ने र प्रमाणीकरणलाई फेरि पठाउने काम गर्न हुँदैन। भनेको त्यो ग्राभिटी अहिलेको संसदले राख्दैन हो? यो नागरिकता विधेयक, नागरिकता जस्तो संवेदनशील विषय, त्यहाँ विभिन्न कारण तपाईँले भन्नुभयो, निर्वाचन डिक्लेयर भइसकेको अवस्था, आफैमा संसद पनि कामचलाउ हुन्छ र हुन त तपाईँहरू यो संसदै पनि अब जरुरी थिएन, यो चाहिँ विघटन गर्नुपर्थ्यो भन्ने मान्यता राख्नुहुन्छ। यस संसदकै वैधानिकतामा प्रश्न छ अहिले? हो, किन प्रश्न छ भने हुन त अदालतमा पनि यो मुद्दा गएको रहेछ। अदालतमा यो मुद्दा दरपीठ भएको छ, दर्ता भइसकेको अवस्था छैन, तर इस्यु उठेको छ र समाजमा बुद्धिजीवीहरूको बिचमा, लयरहरूको बिचमा एउटा विभाजित अवस्था छ। किनकि पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा निर्वाचन घोषणा भइसकेपछि पार्लियामेन्टको अवधि सिद्धिन्छ। त्यो 5 वर्ष भन्ने लेखाएकाले ठ्याक्कै 5 वर्ष पुग्नुपर्ने भन्ने होइन। निर्वाचन भनेकै संसद सिद्धि समाप्त भयो भन्ने हो। त्यसैले एकातिर त मुलुक निर्वाचनमा गएको अवस्था छ, अर्कोतिर संसदको वैधताको प्रश्न छ, अर्कोतिर हतार गर्नुपर्ने कुनै कारण छैन। ल अहिले हतार गरेर नागरिकता बाँडेर भोटर लिस्टमा नाम राख्न सकिन्छ भन्ने पनि कुनै कारण छैन। भनेपछि यसलाई अहिले पास गर्नु पनि कारण छैन। म अर्को एउटा उदाहरण दिउँ, भारतको उदाहरण दिउँ। भारतमा 1999 मा सोनिया गान्धी पार्लियामेन्टमा उठ्ने भइसके पछाडि र अब सोनिया गान्धी प्रधानमन्त्री बन्छन् कि भन्ने कुरा भइसके पछाडि अदालतमा मुद्दा पर्यो। र अदालतमा के मुद्दा पर्यो भने विदेशी महिलाले
भारतमा बिहे गरेर भारतीय नागरिक बन्दैमा, अङ्गीकृत नागरिक बन्दैमा संसदमा उठ्न र प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन भनेर अदालतमा मुद्दा पर्यो। भारतको संविधान र नागरिकता ऐनले त्यो कुरा रोक्दैन र अदालतले के भन्यो भने उनलाई निर्वाचनमा उठ्न र कुनै पनि राज्यको पदमा पुग्नलाई रोकिएको छैन भनेर व्याख्या गर्यो। उनले संसद पद जितिन् पनि निर्वाचनमा, तर उनी प्रधानमन्त्री बन्न सकेन किन समाजमा ठुलो विरोध भयो। संविधानले र कानुनले दिँदा दिँदै पनि समाजमा विरोध भएको कारणले उनी प्रधानमन्त्री नबनेकी हुन् र यो विषयमा केही समय अगाडि प्रधानमन्त्री मोदीले पनि बोलेका छन् किन हुँदैन, किन गर्नु हुँदैन भन्ने विषयमा। मैले यो किन उदाहरण दिएको भने मुलुकको विषयलाई दलीय स्वार्थका आधारमा भोटको राजनीतिमा बदल्न पाइँदैन। यो आधारमा नि अहिलेको संसदले भारतमा प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था हुँदाहुँदै त बन्न दिएन भने हाम्रोमा अहिले नागरिकताको सङ्ख्या बढाएर अहिले नागरिकता वितरण गरेर केही भइहाल्ने रहेछ। 3 महिना 4 महिना पक्न सकिन्छ किनकि मङ्सिर 4 गते त इलेक्सन हुन्छ, त्यस पछाडि तुरुन्तै पार्लियामेन्ट बसेर तुरुन्तै पार्लियामेन्टले काम गर्न सक्छ। तर उहाँहरूको तर्क जुन अहिले राष्ट्रपतिको यो कदमको विरुद्धमा जुन किसिमको प्रचारबाजी भएको छ, वक्तव्यबाजी भएको छ, त्यसमा के देखियो भने लाखौँ मानिसहरूले नागरिकता पाउनबाट वञ्चित भए भन्ने तर्क उहाँहरूको आएको छ। हामीले हाम्रो कानुन र संविधानलाई हेर्दाखेरि नेपाली बाबुआमाका सन्तानले नागरिकता पाउन कहीँ पनि रोकिएको छैन। कि त उहाँहरूले देखाउन सक्नु पर्यो नेपाली बाबुआमाका सन्तानले नागरिकता नपाएको यो उदाहरण छ, यस्ता लाखौँ मान्छेसँग देखाउन सक्नु पर्यो। उहाँहरूको अहिलेको त्यो बोलाइ चाहिँ के छ भने प्रमाण बिनाको, तथ्य बिनाको बोलाइ छ। अब अर्को नेपाली आमा छिन्, बाबु पत्ता लागेको छैन, नेपाली आमाका सन्तान छन् भने त्यस्तालाई नागरिकता दिनु भनेर अदालतले सिरिज अफ केसेसमा बोलिसकेको छ। उहाँहरू आफै नागरिकता नदिकन समस्या सृजना गरिरहनु भएको छ। तर नागरिकता पाउनुपर्ने व्यक्तिलाई उहाँहरू नागरिकता नदिने र समस्या सृजना गर्ने र नागरिकतालाई खुकुलो बनाएर विदेशीहरूलाई पनि नागरिकता दिने वातावरण बनाउने, यो दुईटै कुरा उहाँहरूको गलत छ। त्यसैले अहिलेको मुलुकको नागरिकताको जुन समस्या छ त्यो समस्याको कारक तत्त्व उहाँहरू आफै हो र हामीले र नागरिकताको सन्दर्भमा राष्ट्रपतिबाट आएको सन्देश पनि जुन पढ्नमा अहिले बजारमा आएको छ त्यसमा नै के बनेको छ भने नागरिकता पाउनुपर्ने व्यक्तिहरूले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, महिलाहरूले आफ्नो इज्जत र सम्मानपूर्ण नागरिकता पाउनुपर्छ र देश विदेशमा विवाह गरिसके पछाडि नागरिकता पाउने व्यवस्था कस्तो छ त त्यो पनि अध्ययन गरिनुपर्छ। र राज्य व्यवस्था समितिले जुन रिपोर्ट दिएको थियो त्यसमा 7 वर्षको जुन कुरा राखिएको थियो त्यो कुरा के हो त, त्यसलाई हामीले किन इन्कार गर्ने, यी विभिन्न विषयहरूमा राष्ट्रपतिको सन्देशमा उल्लेख भएको छ भन्ने कुरा पत्रपत्रिकामा आएको छ। अब त्यति मात्र होइन, राष्ट्रपतिले नागरिकता मुलुकको जुन समस्याको रूपमा छ यो आजको मात्रै समस्या होइन, 2009 सालदेखि नै यो समस्या कुनै न कुनै रूपमा जीवित रूपमा आएको छ। र एउटा इन्ट्रेस्टिङ तथ्य त के छ भने 2019 सालको संविधान जसलाई हामी पञ्चायती संविधान भन्छौँ त्यसको दोस्रो संशोधन 32 सालमा भयो र 32 सालमा संशोधन हुँदाखेरि विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गर्दाखेरि 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्ने भन्ने प्रावधान राखियो, तर त्यसलाई 37 सालमा हटाइयो। 36 सालको जनमत सङ्ग्रह पछाडि त्यो हटाइयो तेस्रो संशोधनमा। र यसरी मुलुकमा यस्ता प्रावधानहरू पनि भएको अवस्था र हटाइएको व्यवस्था किन त? यसमा समग्रतामै नागरिकताको समस्यालाई सम्बोधन हुने गरी कानुन बन्नुपर्छ भन्ने राष्ट्रपतिज्यूबाट आएको छ भन्ने हामीले पत्रपत्रिका पढेका छौँ। जस्तो राष्ट्रपतिले जे सन्देशसहित बाहिर कुरा आएअनुसार 15 बुँदामा उहाँले सुझावहरू दिनुभएको छ, सन्देश दिनुभएको छ भन्नुभएको छ। राष्ट्रपतिको सन्देशको अन्तर्य चाहिँ जे रूपमा अहिले आयो यो विधेयक यो चाहिँ गलत हो भन्ने अर्थ लाउन सकिन्छ। राष्ट्रपतिको धारणा चाहिँ त्यो रह्यो भनेर बुझ्ने कि कसरी बुझ्ने, एउटा कमन पिपुलले बुझ्दाखेरि चाहिँ अहिलेको विधेयकले मुलुकको हित हुँदैन भन्ने नै राष्ट्रपतिको दृष्टिकोण हो। यसको विपक्षमा हुनुहुन्छ अहिले जसरी अर्कोचोटि संवैधानिक रूपमा बाध्यता होला जसरी आए पनि प्रमाणित पक्ष र विपक्षमा नभनौँ, नागरिकता ऐन मुलुकमा चाहिन्छ, त्यसलाई परिमार्जन गर्न जरुरी छ। तर त्यो परिमार्जन गर्दाखेरि हतार गरेर समस्यालाई सम्बोधन नहुने गरी गरेर मुलुकको हित हुँदैन। तर समग्रमा समस्याहरू के हुन् त्यो पहिचान गर्नु पर्यो, ती समस्याको समाधान के हो पहिचान गर्नु पर्यो, अनि त्यस बमोजिम कानुनमा परिमार्जन गर्नु पर्यो। त्यो भयो भने चाहिँ मुलुकले जित्छ, अदरवाइज मुलुकले हार्छ, मुलुकको अहित हुन्छ।
यो दृष्टिकोण मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिबाट सन्देश आएको छ। देशको हितलाई केन्द्रबिन्दुमा राखेर त्यसरी हेर्दाखेरि चाहिँ जे कदम राष्ट्रपतिले अहिले चाल्नुभयो त्यो एकदमै सराहनीय छ, प्रशंसनीय छ, स्वागतयोग्य छ भन्ने नि तपाईँहरूको निष्कर्ष त्यही हो डाक्टर साहब। एक्ज्याक्टली। अब तपाईँले जे सन्देश अहिले राष्ट्रपतिले पठाउनु भयो त्यो पनि सार्वजनिक हुनु पर्यो, आम नागरिकका बिचमा भन्ने विषय उठाउनु भएको छ, त्यो पनि गर्नुपर्छ। केका लागि गर्नुपर्छ कि त्यो आफै प्रक्रियामै संसदमा त्यो वाचन गरेर सुनाइन्छ कि अभ्यास कस्तो छ कि के हो त डाक्टर? यो चाहिँ किन खोज्नु भएको तपाईँहरूले? यो चाहिँ के हो भने त्यो अभ्यास चाहिँ राष्ट्रपतिले संसदमा पठाएको सन्देश, संसद भनेको पिपुलको प्रतिनिधित्व गर्ने ठाउँ हो र राष्ट्रपतिले संसदलाई पठाउनु भनेको पिपुललाई पनि सुनाऊ भने हो र स्वयं पार्लियामेन्टले पनि सुन्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ भने हो। र सामान्य चलन कस्तो हुन्छ भने त्यो सभामुखले पढेर सुनाउँछन्। जे आएको छ त्यो सबै सन्देशहरू पढेर सुनाउनुपर्छ। तर अहिले जसरी उहाँहरूमा नागरिकता विधेयक पास गर्ने हतारो देखियो र राष्ट्रपतिको सन्देश पढ्दै नपढिकन आलोचना गर्ने प्रवृत्ति देखियो, यसले के देख्छ कतै उहाँहरू त्यो सन्देशलाई नै ढाकछोप गरेर नागरिकलाई त्यसको जानकारी नै नदिकन फेरि हतारो गरेर पास गर्ने मनस्थितिमा पो हुनुहुन्छ कि त्यो चाहिँ गलत हुन्छ है भनेर हामीले उहाँलाई सचेत गरेको। त्यसले संवैधानिक प्रक्रिया भनेको के हो भने त्यो सन्देश पढेर सुनाइनुपर्छ र त्यो सार्वजनिक रूपमा अभाइलेबल एक्सेस हुनुपर्छ। के रहेछ हामीले पनि पढ्न पाउनुपर्छ। जस्तो राष्ट्रपतिबाट विधेयक फिर्ता भइसके पछाडि दुईवटा किता जस्तो देख्यो नि, जस्तो तपाईँहरू भयो, अरू प्रमुख प्रतिपक्षी दलले पनि त्यसको स्वागत गरेको छ, नागरिक स्तरबाट एकदमै राम्रो भयो भन्ने छ। तर सत्तारूढ दलहरू अझ बढी मधेस केन्द्रित दलहरूका नेताहरूको अभिव्यक्ति डाक्टर साहबले अघि सङ्केत पनि गर्नुभयो, अलि बढी चर्को खालको आइरहेछ। यो एउटा दुईवटा पोललाई अब हामीले कसरी बुझ्ने त डाक्टर साहब? यो दुईवटा पोल मैले अघि पनि यहाँलाई भने, संसदमा बस्ने सांसदहरू र राजनीतिक दलका नेताहरूले राष्ट्रपतिको सन्देश पढ्दै नपढिकन आलोचना गर्ने जुन काम गरे, यति हतारो किन? उहाँहरूको जिम्मेवारी के हो भने त्यो सन्देशलाई पढ्ने, बुझ्ने र त्यसलाई महत्त्व दिने हो। हेड अफ द स्टेट सबैको हेड अफ द स्टेट हो। गलत कुराको आलोचना गर्न पाइन्छ, गर्नुपर्छ, खुलेरै आलोचना गर्नुपर्छ। तर त्यहाँ भएको सन्देश गलत छ कि ठिक छ कि बेठिक छ कसरी थाहा अब पढ्दै नपढी? अहिले त उहाँले पढ्दै नपढी आलोचना गरिसक्नुभयो। यसले के देखाउँछ भने उहाँहरूले त्यो सन्देशको महत्त्व नै बुझिरहनु भएको छैन, त्यसलाई महत्त्वै दिइरहनु भएको छैन। आफ्नो जुन पोलिटिकल बायसनेस छ त्यही आधारमा उहाँहरू बोलिरहनु भएको छ। तर उहाँहरूले चाहिँ त्यो आरोप लगाइरहनु भएको छ नि त डाक्टर साहब, राजनीतिक पूर्वाग्रह देखियो राष्ट्रपतिमा। पूर्व पार्टीको संलग्नता भनेको सिधा कुरा गर्दा एमालेबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो पहिला, अहिले त पार्टीमा हुनुहुन्न, तर पनि एमालेको मत र राष्ट्रपतिको मत कसरी एउटै हुन सक्यो? उहाँ पोलिटिकल्ली बायस चाहिँ राष्ट्रपति हुनुभयो भन्ने आरोप उहाँले लगाइरहनु भएको छ। यसलाई हामी कम्प्लिटली यो विषयलाई चाहिँ नभन्न सक्छौँ डाक्टर साहब? यसको ब्याकग्राउन्ड हेरौँ। यो विधेयक फिर्ता आउनुपर्छ, यो विधेयक मुलुकको हितमा छ भनेर सडकमा आन्दोलन गर्ने, बोल्ने, राष्ट्रपतिकामा गएर राष्ट्रपतिसँग भेटघाट गरेर आफ्नो कुरा राख्ने काम त नागरिक समाजले गर्यो, एमाले गरे जस्तो मलाई लाग्दैन। एमाले त्यो विधेयक पास गर्न सहयोगै गर्यो, त्यसले एमालेको आधारमा राष्ट्रपतिले गरे जस्तो मलाई लाग्दैन। राष्ट्रपतिले नागरिक समाजको कुरा सुन्नुभयो, यो सराहनीय कुरा हो पहिलो। दोस्रो कुरा, हिजोको विधेयक जुन पारित भएको थियो, ओलीजी प्रधानमन्त्री हुँदाखेरिको नागरिकता विधेयक, त्यो बेलामा हामीले राष्ट्रपतिको कदमको विरोधै गरेका थियौँ। तर संवैधानिक रूपमा हेर्नुहुन्छ भने अध्यादेशलाई फिर्ता पठाउने व्यवस्था संविधानले गरेको छैन, तर विधेयकलाई फिर्ता पठाउने व्यवस्था संविधानले नै गरेको छ। अहिले राष्ट्रपतिज्यूले गरेको काम चाहिँ संविधानलाई टेकेर नै संविधानभित्रै बसेर गरिएको काम हो। यदि अध्यादेश फिर्ता पठाइन्थ्यो भने त्यो चाहिँ गैर संवैधानिक हुन्थ्यो। ठ्याक्कै दुईवटा कुरा आयो क्या डाक्टर, एउटाले राष्ट्रपतिले जे खालको एउटा साझा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गर्नु भएन, एउटा पार्टीको पक्ष लियो जस्तो भन्छ एउटाले, अर्कोले एकदमै अभिभावकीय भूमिका निर्वाह गर्नुभयो, देशको लागि परेको बेलामा यस्तै भूमिका राष्ट्रपतिले गर्नुपर्ने हो भन्छ। यसले त एक खालको विरोधाभास निर्माण भइरहेछ नि त। ठ्याक्कै कसरी बुझ्ने त मान्छेले बुझ्दाखेरि चाहिँ यसलाई? राष्ट्रपतिको भूमिका भनेको मुलुकको हितमा काम गर्ने हो। नागरिकता विधेयक मुलुकको हितमा छ भनेर कसैले भन्नुहुन्छ भने त्यो एजेन्डा लिएर पिपुलकामा जानु पर्यो चुनावमा। यो नागरिकता विधेयकको पक्षमा हामी छौँ, यो मुलुकको हितमा छ, यो कारणले भनेर जानु पर्यो। पिपुलले उहाँलाई जितायो भने उहाँहरूको कुरा ठिक होला। अब एउटा टेस्ट गर्ने माध्यम इलेक्सन हो,
अर्को टेस्ट गर्ने माध्यम भनेको बौद्धिक छलफल हो, विश्लेषण हो, तर्क हो। अब यो बौद्धिक रूपमा संवैधानिक रूपमा हेर्दाखेरि मैले मुलुकका राम्रा कन्स्टिट्युसन लयरहरू र कन्स्टिट्युसनल एक्सपर्टहरूको जति कुरा सुनिरहेको छु, कसैले पनि नागरिकता विधेयक ठिक थियो भनेर भनेको छैन। तर कतिपयले त संविधानविदहरूले नि गलत गर्नुभयो, यो विषय अदालतसम्म पनि उठ्न सक्छ जस्ता प्रतिक्रिया पनि दिइरहेछन् नि। मैले त्यस्तो कन्स्टिट्युसनल एक्सपर्टबाट मैले त्यस्तो सुनेको छैन। सबै लयर कन्स्टिट्युसनल एक्सपर्ट होइनन्। जस्तो म एक दुईजनाको नाम लिउँ, जस्तो विपिनजीले यो नागरिकता विधेयकको खुलेर विरोध गर्नुभएको छ, एउटा राम्रो कन्स्टिट्युसनल एक्सपर्ट हो। भीमार्जुनजी पनि कन्स्टिट्युसनल एक्सपर्ट नै हो, उहाँले पनि यसो खुलेरै विरोध गर्नुभएको छ। अब अरू साथीहरूले पनि गर्नुभएको छ। यसले मैले के देखिरहेको छु भने नागरिकता विधेयकको पक्षमा राजनीतिक दृष्टिकोणले बोल्ने एउटा कुरा हो, तर विशुद्ध रूपमा न्युट्रल भएर अब्जेक्टिभ रूपमा बोल्दाखेरि यो नागरिकता विधेयक ठिक छ भनेर बोल्न सक्ने ठाउँ मैले दिएँ। जस्तो टीकाराम भट्टराईजीले पनि नागरिकता विधेयकको विपक्षमै बोल्नु भएको छ। यी सबै कुरालाई हेर्दाखेरि के देखिन्छ भने नागरिकता विधेयक ठिक छ कि बेठिक छ त, यसको कन्टेन्टमा बसेर अब हामीले छलफल गर्नुपर्छ। मैले 6वटा कुराहरू भन्ने गरेको छु। एउटा चाहिँ हाम्रो नागरिकतासँग सम्बन्धित 6वटा समस्या छन् मुलुकमा। त्यो समस्यालाई समग्रतामा सम्बोधन नगरिकन एउटा पिसमिल एप्रोचमा टुक्रा टाक्री गरेर सम्बोधन हुन सक्दैन। त्यो 6वटा भनेको एउटा त हामीसँग खुल्ला सिमाना छ। खुल्ला सिमानाको कारणले मानिसहरू आएका छन्। खालि भारतीय मात्रै आएका छैनन्, बङ्गलादेशी पनि आएका छन् होला, पाकिस्तानी पनि आएका छन् होला, श्रीलङ्कन पनि आएका छन्, जो आउन सक्छन् खुल्ला सिमानाबाट सबै आएका छन्। र उनीहरू लामो समय नेपालमा बसेर नागरिकता लिएका छन्। र नागरिकता बिक्री हुन्छ भन्ने कुरा त मिडिया तपाईँहरूले नै सबै कुरा देखाइदिनु भयो। हामी त्यस्तो एउटा लाजमर्दो अवस्थामा छौँ। त्यसले खुल्ला सिमानाको कारणले नागरिकतामाथि प्रेसर कसरी भयो भने 2016मा त्यस बेलाका भारतीय गृहमन्त्री अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले नै भने कि नेपालको नागरिकता मध्ये 30% त भारतीयहरूले नागरिकता लिएका छन् भने। हाम्रो टोटल पपुलेसनको नागरिकताको 30% को छ भारतीयहरू छन्। त्यो चाहिँ एउटा गृहमन्त्रीले बोलेको कुरा। र 32 सालदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने नागरिकता टोली बनाएर 1 करोड 5 लाख मान्छेलाई नागरिकता दिएको छ। यसले यी कुराहरू पुष्टि गर्छ। यस्तो अवस्थामा खुल्ला सिमानालाई कसरी व्यवस्थित पार्ने भन्ने कुरा जबसम्म हामी समाधान गर्न सक्दैनौँ, नागरिकताको समस्या समाधान हुँदैन। एउटा दोस्रो, टोली बनाएर नागरिकता बाँड्ने होइन। नागरिकता त लोयल्टीको कुरा हो, आस्थाको कुरा हो, प्रक्रियामा गएर लिने कुरा हो, बाँड्ने कुरा होइन। हामीले नागरिकता बाँड्यौँ, दोस्रो गल्ती हामीले त्यहाँ गऱ्यौँ। त्यसो नागरिकतामा कट अफ डेट, जन्म र बसोबासका आधारमा नागरिकता दिने कुरा चाहिँ नागरिकता ऐन पहिलोचोटि आउँदाखेरि त्यो कट अफ डेट हुनुपर्ने। तर हामीले गल्ती गऱ्यौँ, 9 साललाई पनि कट अफ डेट बनाएनौँ। 15 सालसम्मको संविधानले केही बोल्दै बोलेनन्। 19 सालको संविधानले पनि कट अफ डेट बनाएन। एकै बजाएर 47 सालको संविधानले कट अफ डेट बनायो। एकचोटि कट अफ डेट स्पष्ट भइसके पछाडि त्यसलाई बदल्न पाइँदैन। हामीले कट अफ डेटमा पनि बदल्ने काम अहिलेको विधेयकले गर्यो। अङ्गीकृत नागरिकको सन्दर्भमा खास गरिकन यहाँ 2-3वटा प्रब्लम। एउटा, नेपाली नागरिकसँग विवाह गर्ने महिलाले विवाह गरेको भोलिपल्ट नागरिकता पाउने कुरा एकदमै गलत छ। किनकि नागरिकता भनेको चाहिँ लोयल्टीको कुरा हो। आज बिहे गरेर भोलि नागरिकता लिने कुरा होइन। कुनै पनि देशमा यसरी पाइँदैन। भारत स्वयंले पनि 2004 भन्दा अगाडि 5 वर्षको क्राइटेरिया थियो। 2004 मा उनीहरूको नागरिकता ऐनलाई चेन्ज गरेर 7 वर्ष बनायो। सोनिया गान्धीलाई नागरिकता लिन 16 वर्ष लाग्यो। 7 वर्ष न 16 वर्ष लाग्यो। उनीहरू त्यति कठोर छन्। भने हामी जस्तो दुईटा ठुला छिमेकीको बिचमा बसेको सानो मुलुक खुल्ला हुनुपर्ने जरुरी छैन। एउटा समस्या थियो। दोस्रो समस्या, नेपाली नागरिक महिलाले विदेशीसँग बिहे गरेर जन्मिएका बच्चा बच्चीले नेपालको नागरिकता पाउने, त्यो कुरा पनि एकदमै गलत छ। त्यो चाहिँ कस्तो अवस्था हो भने उनीहरू स्टेटलेस हुने भए, उनीहरूको पिताको मुलुकमा नागरिकता नपाउने अवस्था भयो, त्यहाँ कानुनै रहेन रहेछ, या कुनै कारणले स्टेटलेस भने त्यस्तो अवस्थामा राज्यले सोच्न सक्ने हो। अङ्गीकृत नागरिकता पाउने अधिकार होइन,
त्यो राज्यको विवेकमा दिने कुरा हो। दोस्रो समस्या यो छ। तेस्रो समस्या के छ भने हामीले कट अफ डेट खुल्ला गरेर 72 साल असोज 3 गतेभन्दा अगाडि नागरिकता लिने बाबुआमाको सन्तानले पनि नागरिकता पाउने भए, वंशजको पाउने भए, वंशजको पाउने भए। यसरी र संविधानको धारा 11(2) र 11(3) पनि आफैमा कन्फ्लिक्टिङ अवस्था छ। त्यो अर्को समस्या त यहाँ के छ भने स्वयं संविधानलाई पनि मिलाएर जानुपर्ने अवस्था छ। र त्यति मात्रै होइन, वंशजकै नागरिकताको विषयमा पटक पटक कानुनमा फेरबदल गरिन्छ। यी सबै समस्याको समग्र सम्बोधन गर्न सकियो। र सानातिना कुरा के हुन् भने जस्तो हाम्रो प्रब्लम कहाँनिर छ भने नागरिकता दिने कुरामा जसले त्यो सिफारिस गर्छ नि गाउँ तहबाट, वडा तह, गाउँ तहबाट, उनीहरूले गलत मान्छेलाई सिफारिस गरेका कारणले धेरैले नागरिकता पाएका छन्। यसरी गलत रूपमा सिफारिस गर्ने व्यक्तिलाई दण्डित हुने गरी हामीले कानुन बनाउनु पर्ने आवश्यकता छ। अहिलेको विधेयकमा पनि त्यो छैन, त्यसरी सोचेको पनि छैन। जबसम्म हामी त्यस्तो कानुन बनाउँदैनौँ तबसम्म गलत रूपमा सिफारिस गर्ने कुरा रोकिँदैन। गलत रूपमा सिफारिस गर्ने कुरा नरोकिएपछि नागरिकता दिन पनि रोकिँदैन। यो कारणले गर्दा जस्तो डाक्टर साहब, जस्तो राष्ट्रपतिको सन्देशमा आएका कुराहरूलाई हेर्ने हो भने अहिलेको मात्र होइन, पहिलादेखिकै कुराहरूमा एकचोटि पुनर्विचार गर्नुपर्छ, व्यापक बहस गर्नुपर्छ भन्ने जस्तो आशय देखिन्छ। ऐतिहासिक हतार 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 गरिँदैछ। यसले जुन मर्म, जुन ग्राभिटीमा यसको बहस होस् भन्ने राष्ट्रपतिले चाहिरहनु भएको छ, त्यो चिज फेरि पनि हुन्छ भन्ने आधार त देखिँदैन। सुनिन्छ फेरि सरकारले यथारूपमै फेरि लाँदैछ, हतार हतार छापामार शैलीमा लान खोजिरहेको छ। किन यस्तो चिजहरू भइरहेछ? यदि सरकारले त्यसो गर्यो भने सरकार नाङ्गिन्छ। किन नाङ्गिन्छ भने के कारण छ त्यो हतार गर्नुपर्ने? के स्वार्थ छ? र पिपललाई थाहा छ कि जब जब मुलुकमा राजनीतिक परिवर्तन हुन्छ र निर्वाचन हुन्छ तब भारतको स्वार्थ छ। र नागरिकता कानुन नै भारतको एउटा वान अफ दि की स्वार्थ हो भन्ने कुरा हाम्रो संविधान जारी हुने बखतमा 7 बुँदामा भारतले बोलिसकेको अवस्था छ। र प्रचण्डजी भारतमा गएर आइसके पछाडि 7 वर्षको प्रावधान हटाउनु भएको छ। यसले त कसको इन्ट्रेस्ट हामी पुरा गर्दैछौँ भन्ने कुरा त क्लियरली छ नि। जसरी विधेयक आयो, राज्य व्यवस्था समितिमा लामो छलफल भएको कुरालाई पनि रातारात हटाएर एकदमै सर्टकट वेमा फास्ट ट्र्याक भन्ने पारित गराइयो। त्यो कुरा गलत थियो भन्ने कुरा राष्ट्रपतिले यसलाई चाहिँ ब्याक गरे पछाडि त्यो कुरा पनि आयो र अब थप अलि पेचिलो ढङ्गले बहस हुने मौका पनि पाउने भयो डाक्टर साहब नागरिक स्तरमा। यो चाहिँ राम्रो भयो होइन राष्ट्रपति फिर्ता पठाए पछाडि। तर यसमा हामीले बिर्सिन नहुने कुरा के छ नि, प्रचण्डजीको भारत भ्रमण पछाडिमा जब नेपालमा आउनुभयो, उहाँहरूको केन्द्रीय समितिको बैठक गरेर 7 वर्षको प्रावधानमा अडान नलिने भनेर उहाँहरूले भनेपछि अनि फास्ट ट्र्याकमा नागरिकता विधेयक पारित गर्यो। र उहाँले नै पटक पटक अभिव्यक्तिहरू राष्ट्रपतिलाई नै लक्षित गरेर पनि राम्रो हुँदैन फिर्ता गरे, किन चाहिँ ढिला गरेको लगायतका। प्रचण्डमा चाहिँ यो तहको छटपटी किन छ? अरू त बोलेनन् नि, सबैभन्दा बढी प्रचण्डै बोले क्या यो बिचमा पनि। त्यो छटपटीको पछाडि कारण के हो भने उहाँको राजनीतिक जीवन करिबन अब समाप्त हुँदैछ। प्रचण्डको सायद उहाँले योचोटिको इलेक्सन हार्न सक्नुहुन्छ यदि उहाँको विरुद्धमा राम्रो क्यान्डिडेट गयो भने। किनकि उहाँले एमसिसीमा खेलेको भूमिका, एसपिपीमा खेलेको भूमिका, नागरिकता विधेयक खेलेको भूमिका, यो सबै पिपललाई थाहा भइसक्यो। प्रचण्डको राजनीतिक जीवन र नागरिकता विधेयकको बिचको साइनो के छ र? साइनो गजबको रह्यो नि। किनभने उहाँ भारतमा गइसके पछाडि जसरी भारतमा गएर आउनुभयो, 7 वर्ष प्रावधान त उहाँले नै हटाउनु भयो, उहाँको पार्टीले अडान लिएन। काङ्ग्रेस त यसै पनि लचिलो छँदै थियो, उनलाई त जसरी पनि रिजाउनु नै थियो शेरबहादुरजीलाई। अनि उहाँहरू अहिले भारतलाई रिजाएर सत्तामा पुग्ने रणनीतिमा हुनुहुन्छ। अब पनि नेपाली नागरिक मतदाताले यो कुरा बुझेन भने इट विल बी टु लेट। त्यसले प्रचण्डजीको छटपटाहट चाहिँ सत्ताको छटपटाहट हो, मुलुकको होइन, नागरिकको होइन, राष्ट्रको र राष्ट्रियताको होइन कि आफू सत्तामा जाने छटपटाहट। उहाँले नागरिकता विधेयक पास गराउने वचन कतै दिएर आउनु भएको थियो, त्यो चाहिँ सजिलो ढङ्गले अगाडि नबढिरहँदाखेरि त्यसको बेचैनी उहाँमा रिफ्लेक्सन भएको हो भन्न सक्छु। म त्यसरी नभनौँ, त्यो अनुमानका आधारमा घटनाक्रममा हेर्दाखेरि घटनाक्रमले के देखाउँछ भने उहाँ इन्डियाबाट आइसकेपछि 7 वर्ष प्रावधान हटाउनु पछाडिको कारण के, यसले थुप्रै रहस्यहरू उद्घाटन गर्छ। अब राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ भन्ने पनि केही जमातहरू देखा परिरहेछ होइन। काङ्ग्रेसकै भातृ सङ्गठन तरुण दलले त विज्ञप्ति नै जारी गरेर राजीनामा देऊ, होइन भने महाअभियोग लगाउन तयार बनाऊ भनेर पार्टीलाई पनि सुझाव दिइरहेछ। त्यो ढङ्गले अगाडि बढ्न सक्छ क्या विषय? फेरि महाअभियोगसम्म जाने पो कुरा गर्दैछन् त। अब त्यो चाहिँ राजनीतिक दिवालियापन हो।
तर उहाँहरूले राष्ट्रपतिलाई महाभियोग लगाउनु भने यो मुलुकमा सबैभन्दा चर्चित र पिपुलको लागि सबैभन्दा राष्ट्रियताप्रतिको एउटा ठुलो छवि भएको एउटा व्यक्तित्व चाहिँ राष्ट्रपति बन्नुहुन्छ। उहाँले राष्ट्रपतिको व्यक्तित्वलाई धेरै माथि पुर्याइदिनुहुन्छ। यदि महाभियोग लगायो भने राष्ट्रपतिलाई फाइदै हुन्छ, त्यसले एकदमै फाइदा हुन्छ। किनकि उहाँ मुलुकको पक्षमा अडिँदाखेरि उहाँमाथि महाभियोग लाग्छ भने उहाँमाथि महाभियोग लगाउने व्यक्तिहरू को हुन् भन्ने कुरो त समाजले चिन्छ। अहिले उहाँहरूसँग मेजोरिटी होला, तर 2/3 त छैन। उहाँहरूले गर्ने यस्ता किसिमका कार्यहरू यदि गर्नु भने म यस्तो गर्नुहुन्छ म अनुमानै गर्दिनँ। उहाँहरूमा यो किसिमको राजनीतिक दिवालियापन छैन जस्तो लाग्छ मलाई। तर अब त्यो दिवालियापनले उहाँहरूलाई घचघचायो भने उहाँहरूले गर्नु होला। त्यसको परिणाम चाहिँ उहाँहरूलाई धेरै ब्याकफायर हुन्छ। यस्तो अवस्थामा ब्याकल्यास हुन्छ। जनता चाहिँ राष्ट्रपतिको पक्षमा उभिन्छन्। जस्तो म राष्ट्रपतिको समर्थक होइन नि, तर राष्ट्रपतिको राम्रो कदमको म प्रशंसा गरिरहेको छु। म जस्ता थुप्रै मान्छेहरू जसले मुलुकको हितको कुरा गर्छन् राष्ट्रपतिको पक्षमा उभिन्छन् नि, त्यसले राष्ट्रपतिको पोलिटिकल हाइट त धेरै माथि पुग्छ। अहिले पनि पुगिरहेछ। अब उहाँले भन्छन् नि मान्छेहरू जस्तो डाक्टर साहब समग्र उहाँको कार्यकाललाई अहिले डाक्टर साहबले हेर्दाखेरि अब अन्तिममा भनेछौँ हामी, थोरै समय कार्यकाल पनि बाँकी छ, विगतमा विभिन्न विषयहरूमा विवादित हुने कुराहरू पनि रह्यो र अहिले हेर्दाखेरि चाहिँ ती सबै चिजहरूलाई बिर्सिने गरी उहाँले एउटा ठुलो व्यक्तित्व निर्माण गर्नुभयो भन्ने ढङ्गले पनि हेरिन्छ। डाक्टर साहबलाई चाहिँ साँच्चै अन्तर्हृदयबाट समीक्षा गर्दा के लाग्छ अहिले? उहाँ एउटा साझा व्यक्तित्व बन्ने अवस्थामा हुनुहुन्छ। उहाँको यो नागरिकता विधेयकप्रतिको अडानले मुलुकले एउटा साझा व्यक्तित्व पाउने अवसर सृजना भएको छ। अब उहाँले गल्ती गर्नु भएन भने त्यो हाइट उहाँले चाहिँ अहिले यो राजा वीरेन्द्र पछाडिको पपुलर व्यक्तित्व उहाँ बन्नुहुन्छ। त्यो बराबरको हो। मान्छेले तुलना पनि गरे नि, हिजो अर्थ विधेयकका रूपमा घुसाएर पठाएको नागरिकता विधेयक वीरेन्द्रले फिर्ता गर्नुभएको थियो, अहिले राष्ट्रपतिले पनि त्यसै गर्नुभयो भनेर जे तुलना भइरहेछ त्यो तर्कपूर्ण छ होइन? त्यो ठिक छ, त्यो एकदमै तर्कपूर्ण। त्यही बराबरको काम उहाँले गर्नुभयो। उहाँले जुन साहस गर्नुभयो नि, यो साहस उहाँले मुलुकको लागि जोखिम मोल्नुभएकै हो। यो सराहनीय जोखिम हो। उहाँलाई थाहा थिएन होला र म आलोचित हुन्छु म भन्ने कुरा थाहा थियो होला नि। एउटा पक्षले प्रहार गर्छ भन्ने कुरा पनि थाहा थियो होला नि। तर उहाँले के विश्वास गर्नुभएको थिएन होला भने मेरो सन्देश पढ्दै नपढे मेरो आलोचना गर्छन् भन्ने चाहिँ उहाँले अनुमान गर्नुभएको थिएन होला। तर जसले अहिले आलोचना गरिरहेछन् उनीहरू चाहिँ नागरिक स्तरमा नाङ्गिँदै गइरहेछन्। डाक्टर साहब तपाईँले त्यो फिल गर्नुहुन्छ? होइन, आजको आजै त्यो नभन्नु, तर उनीहरू नाङ्गिनु पर्छ भन्ने चाहिँ मेरो विचार हो। जो यो नागरिकता विधेयकको पक्षमा उभिएको छ उनीहरू पनि राष्ट्रवादी हुन सक्छन् र उनीहरूले पनि यो मुलुकको हित गर्छन् र अनि त्यस्ता व्यक्तिहरूलाई हामीले पोलिटिकल लिडरसिप मानेर मतदान गर्नुपर्छ र यो कुरा पिपुलले अब बुझ्न जरुरी छ। डाक्टर साहब अन्तिममा चाहिँ अब यो विषय संसदमा जान्छ र संसदमा यो विषय कसरी अगाडि बढ्छ भन्ने एउटा चासो छ। हजुर, अब एमाले हिजो जसै गरी ल ठिक छ होइन हाम्रो मत चाहिँ यो भन्दै सजिलैसँग पास गर्न दिन्छ कि अब उसले फेरि हामी अब प्रतिवाद गर्छौँ भन्ने प्रारम्भिक प्रतिक्रिया त्यो ढङ्गले दिएको छ। अरूले के गर्लान्? माओवादीभित्रै पनि त हिजो 2टा धार्ता देखियो, त्यहाँ पनि पेचिलो बन्न सक्ला कि संसदको दृश्य सम्भावित दृश्य अब हिजो जसै गरी सजिलैसँग पास हुन सक्ने स्थिति बनाएर डाक्टर साहब के हुनसक्छ? अब म एमाले प्रति धेरै विश्वस्त छैन, किनकि एमसिसी जसरी पास गर्न दियो, नागरिकता विधेयक जसरी पास गर्न दियो, एमालेको भूमिका पनि शङ्कास्पद रहेको छ। तर एमाले पनि आफूलाई करेक्सन गर्ने चाहिँ एउटा अवसर हो, मौका चाहिँ हो एमालेको लागि पनि। डाक्टर साहबको मत चाहिँ यो निर्वाचनभन्दा अगाडि यो विधेयक अब आउनै हुँदैन, पारित हुनै हुँदैन। तर म त अझै के भन्छु भने नेपाली काङ्ग्रेसभित्रको पनि एउटा ठुलो लबी, खास गरिकन शेखर कोइरालाहरूको जुन लबी छ त्यो नागरिकता विधेयकको एउटा राष्ट्रवादी छवि बनाउने मौका शेखरजीलाई पनि छ। माओवादीभित्रका पनि राष्ट्रवादी छवि भएका व्यक्तिहरू अब प्रचण्डको पछाडि हिँड्ने होइन, अब मुलुकको लागि अडान लिन सक्नुपर्छ र एमालेभित्रका पनि राष्ट्रवादी व्यक्तिहरूले अडान लिनुपर्छ। एमालेभित्र सबै राष्ट्रवादी छन् मलाई लाग्दैन, तर यदि छन् भने अब प्रष्ट रूपमा अडान लिनुपर्छ। अब यो किता छुट्टिने बेला हो, किता काट हुनैपर्छ, यदि हुनैपर्छ। र निर्वाचनमा जाँदा किता काट भएर जाँदै राम्रो होइन डाक्टर साहब? त्यो नै राम्रो, एउटा म पक्षमा म विपक्षमा जे होस्, राइट। दुईटा धुर्व निर्माण विधेयक लिएर जानुहोस् न, निर्वाचन लिएर जानुहोस् न, म यो विधेयकको पक्षमा छु भनेर जानुहोस्, बहुमत ल्याउनुहोस्, पारित गराउनुहोस् न, त्यो मौका छ नि त। तर यो टाइमिङमा निर्वाचन डिक्लेयर भइसके पछाडि संसदको वैधानिकतामै प्रश्न उठिरहेको, राष्ट्रपतिले समेत फिर्ता पठाएको, नागरिक स्तरबाट चर्को आलोचना भएको विषयमा फेरि जबरजस्ती गर्यो भने जसले गर्छ
उनीहरूका लागि चाहिँ धेरै महँगो पर्न सक्छ यो दिशा। धेरै महँगो पर्नुपर्छ, पिपलले त्यो कुरा बुझ्नुपर्छ। यदि र मेरो पिपललाई अनुरोध पनि के हो भने एमसिसीको पक्षपाती या नागरिकता विधेयकको पक्षपाती एसपिपीका पक्षपातीलाई हराउनै पर्छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद।